नमस्ते नमस्ते दुवै हात जोडेर आज तपाईँलाई यस कार्यक्रममा स्वागत गर्न पाउँदा मलाई धेरै खुसी लागिरहेको छ। दुःखले घेर्दा जीवनमा कस्तो अनुभव हुन्छ, समय धेरै सुस्तेरी बितेको जस्तो लामो जस्तो लाग्छ, राति कहिले पनि नसिद्धि नै रहेछ जस्तो लाग्छ, सुखीमा चाहिँ समय एकै क्षणमा बितेको जस्तो लाग्छ। सुखमा जीवनमा आउने दुःख कष्टहरूको बारेमा आज हामी कुराकानी गर्नेछौँ। म तपाईँको आफ्नै भाइ र अहिले तपाईँ सुन्दै हुनुहुन्छ बिलिभर्स इस्टर्न चर्च समुदायको तर्फबाट प्रस्तुत तपाईँको आफ्नै नौलो नेपाली कार्यक्रम आत्मिक यात्रा। आदरणीय मित्र, यो कार्यक्रम तपाईँको आफ्नै कार्यक्रम हो, म तपाईँप्रति कृतज्ञ छु। तपाईँले आफ्नो बहुमूल्य समय दिएर यस रेडियो अगाडि आएर बस्नु भएको छ। म विश्वस्त छु कि तपाईँले दिनुभएको यो समयले तपाईँको जीवनमा ठुलो आशिषको काम गर्नेछ। आउनुहोस् सदैवजे आज पनि एउटा मधुर अर्थपूर्ण सङ्गीत भजन सुन्दै आजको सन्देशको निम्ति हाम्रो हृदयलाई तयार गरौँ। यस्तो संसारमा जिउँछौँ जुन संसार सिद्ध र पूर्ण छैन। मानिस मानिसको माझमा एउटा ठुलो असन्तुलन छ। पवित्र बाइबलले भन्दछ, सृष्टिकर्ता परमेश्वर उचित न्याय गर्ने परमेश्वर हुनुहुन्छ, अनि उहाँमाथि विश्वास र भरोसा राख्ने मानिसहरू चाहिँ एक भिन्नै प्रकारका मानिसहरू होउन् भन्ने चाहनुहुन्छ। एउटा प्रश्न तपाईँको मनमा आउन सक्छ कि परमेश्वर मानिस मानिसका माझमा असन्तुलन होस् भन्ने चाहनुहुन्छ? वास्तवमा परमेश्वर त्यस्तो केही चाहनुहुन्न। तापनि यो संसारमा कोही धेरै धनी छन् भने कोही धेरै गरिब पनि छन्, जोसित एक छाक भरपेट खानेकुरा छैन, जसको कुनै घरबार नै छैन। गरिब मानिसहरूको जीवन धेरै कष्टमय हुन्छ। उनीहरू मौका नपाएर, मौका दिने मानिस नभेटेर त्यस्तो अवस्थामा जिइरहेका हुन्छन्। समाजमा भेदभाव हुन्छ, गरिबहरू भेदभावको शिकार बन्छन्। सबै जातमा कोही कोही मानिसहरू गरिब हुन्छन्। एसियाली देशहरूकै अवस्था यस्तो छ कि जो धनी छ उनीहरू अझ धेरै धनी हुँदै जान्छन् र जो गरिब छन् उनीहरू गरिब नै रहन्छन्। कतिपल्ट त कार्यालयहरूमा त हाकिम साहबहरूले जात र घराना हेरेर तन्खा तोक्छन्। अचम्म लाग्दो कुरा यो। पवित्र बाइबलले गरिबी र गरिब मानिसहरूको बारेमा के भन्दछ त? बाइबलका केही खण्डहरू पढेर तपाईँलाई सुनाउन चाहन्छु। सुन्नुहोस् हितोपदेश 22 अध्यायको 22 र 23 खण्ड।
तिनीहरू असहाय छन् भन्दैमा गरिबमाथि शोषण नगर र दीनहीनलाई अदालतमा पेल्ने काम नगर, किनभने परमप्रभुले तिनीहरूको मुद्दा आफ्नो हातमा लिनुहुनेछ र तिनीहरूलाई लुट्नेहरूलाई उहाँले नै लुट्नुहुनेछ। हामीले विचार गर्नुपर्ने एउटा कुरा छ यहाँ, कसैसँग धन छ भन्दैमा ऊ मानिसभन्दा माथिल्लो स्तरमा पुग्दैन। गरिब पनि मानिस हो, धनी पनि मानिस हो। परमेश्वरले धन र निर्धनता हेरेर मानिससँग व्यवहार गर्नुहुन्न। यसकारण हामी मानिसले पनि अरू मानिसहरूसँग समानताको दृष्टिले व्यवहार गर्नुपर्छ। यदि हामीमध्ये कोही धनी छौँ भने, खाएर लाएर पनि हामीसँग केही बच्छ भने, त्यसबाट हामीले हाम्रा वरपरका गरिब मानिसहरूलाई सहायता गर्नुपर्छ। पवित्र बाइबलले हामीलाई यस्तो सल्लाह दिएको छ, यदि परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई दिनुहुने देशको कुनै नगरमा कुनै दाजुभाइ गरिब छ भने, तिमीले त्यस गरिब भाइप्रति निष्ठुर भएर आफ्नो मुठी नबाँध्नु, बरु आफ्नो मुठी खोलेर त्यसको खाँचो अनुसार जे जति चाहिन्छ सहायता दिनु। व्यवस्था 15:7-8 खण्डमा यो उल्लेखित पद छ। हाम्रो गाउँघरका मानिसहरूप्रति हाम्रो कर्तव्य हुँदो रहेछ भन्ने यसबाट हामी बुझ्छौँ। एउटा रोचक कुरा मैले सुनेको छु, त्यो तपाईँलाई बताउँछु। बाँदर हामी सबैले देखेका छौँ, तिनीहरू हुल बाँधेर बस्छन्, हुलमा जिउँछन्। हिजो आज बाँदरहरू वन जङ्गल छाडेर मोटरगाडी गुड्ने सडकको किनारमा आएर बसिरहन्छन्। के गर्नु, वन जङ्गलका फलहरू खानुपर्ने, तर यात्रीहरूले फ्याँकिदिने मोमो, पाउरोटी, चाउमिन, चकलेट, स्याउ, केरा पर्खेर बस्छन्। तिनीहरूले आफ्नो स्वाभाविक जीवनशैली बिर्सिसकेका छन्। तापनि भनिन्छ, जब हुलमा कुनै एउटा बाँदर बिमारी हुन्छ, तब त्यो हुलको कुनै पनि बाँदरले केही खाँदैन रे। त्यो बिरामी बाँदर निको नहुन्जेल कुनै बाँदरले पनि केही खाँदैनन् रे। यो सुन्दा हामी वनमा, ओडारमा, सडकमा बस्ने बाँदरहरूमा कति धेरै संवेदना हुँदो रहेछ भन्ने थाहा पाउँछौँ। परमेश्वरले वनका पशुहरूबाट पनि हामीलाई शिक्षा दिन चाहनुहुन्छ। अब विचार गरौँ, हाम्रो गाउँघरमा कुनै गरिब व्यक्ति बिरामी हुँदा हाम्रो हृदयलाई त्यस कुराले के छुन्छ? हाम्रो हृदयमा संवेदना भन्ने कुनै कुरा छ कि? सृष्टिकर्ता परमेश्वरले मानिसलाई सर्वश्रेष्ठ प्राणीको रूपमा बनाउनु भयो, अनि सर्वश्रेष्ठ प्राणीले सर्वश्रेष्ठ व्यवहार गर्नुपर्छ, सर्वश्रेष्ठ जीवन जिउनुपर्छ। कम्तीमा पनि वनका पशुहरू भन्दा अलिक असल र उत्कृष्ट व्यवहार गर्नुपर्छ। हामी पनि समाजमा जिउँछौँ, होइन त? हामी एक्लै जिउन सक्दैनौँ। हामीलाई छिमेकी चाहिन्छ, पसलले चाहिन्छन्, खेतमा काम गर्ने खेतालाहरू चाहिन्छ, डाक्टर, नर्सहरू, स्कुल र गुरुबा गुरुआमाहरू, खेल्ने साथीहरू, गाडी चालकहरू, साथै अरू धेरै किसिमका मानिसहरू चाहिन्छन्। अनि बल्ल हाम्रो जीवनको गाडी अगाडि बढ्छ। सबैको अवस्था एउटै किसिमको त हुँदैन नि त, होइन? कोही गरिब हुन्छन्, मैले थाहा पाएको छु, सायद तपाईँले पनि अनुभव गर्नुभएको होला कि धनी मानिसहरू गरिबको अभावमा जिउने मानिसहरूको स्थिति बुझ्दैनन्। गरिबहरूले पनि हामीले जस्तै खाँदैछन्, लाउँदैछन्, हाम्रो जस्तै जीवन छ भन्ने उनीहरू सोच्दछन्। परमेश्वरको वचनले भन्छ, यर्मेया 22:23, परमप्रभु यसो भन्नुहुन्छ, जे उचित छ र ठिक छ त्यो गर, लुटिएकोलाई अत्याचारीको हातबाट छुटाऊ, विदेशी टुरा टुरी वा विधवाहरूमाथि खराबी वा उपद्रव नगर, र निर्दोषहरूको रगत नबगाओ। ओहो, मानिस आज कति स्वार्थी भएर बाँचिरहेको छ। कतिपल्ट हामीलाई अरूको कुनै वास्ता हुँदैन, कसैले कसैमाथि अत्याचार गरिरहेको देख्यौँ भने पनि हामीलाई बोल्न मन लाग्दैन, अरूको मामिलामा किन खुट्टा हाल्नु भन्ने विचार हुन्छ। बाइबलले भन्दछ, अत्याचारीहरूको हातमा परेकाहरूलाई छुटाउनु पर्छ। यीशुले भन्नुभएको छ कि उहाँ पनि थिचोमिचोमा परेकाहरूलाई छुटकारा दिनको निम्ति आउनुभयो। प्रिय मित्र, मानिस मानिसकै अत्याचारमा मात्र पर्दैन, तर दुष्ट शैतानको, भूतात्माहरूको अत्याचारमा पनि पर्छ। धेरै मानिस भूतात्माहरूको वशमा परेर जिइरहेका छन्, जक्डिरहेका छन्। तपाईँलाई म बताउन चाहन्छु, भूतात्माहरूको वशमा परेका मानिसहरूलाई येशु प्रभु ख्रीष्टले छुटकारा दिनुभएको छ। धेरै झर्किरहने मानिस, धेरै चञ्चल हुने मानिस, एक्लै चुपचाप बसिरहने मानिस, मद्यपानको लतमा परेका मानिस, कुनै अमल्य लतमा परेका मानिस, चिन्तामा डुबिरहने मानिस, धेरै अल्छी मान्ने मानिस, सुतिरहने मानिस,
पनि भूतात्माको वशमा परेको हुन सक्छन्। यीशुको नाममा प्रार्थना गर्दा यस्ता मानिसहरूले छुटकारा पाएका छन्। यीशुमा विश्वास गर्ने मानिसहरू त्यसै कारण अरूहरूलाई सुसमाचार सुनाउँछन्, राम्रो खबर सुनाउँछन्, किनकि यीशुको सुसमाचारमा उहाँको वचनमा परमेश्वरको शक्ति छ जसद्वारा मान्छेको जीवन परिवर्तन हुन्छ। परमेश्वरको वचनले हामीलाई भन्दछ, ए मानिस, जे असल छ त्यो उहाँले तिमीलाई देखाउनु भएको छ, र परमप्रभुले तिमीबाट के चाहनुहुन्छ, केवल यति, ठिकसित काम गर्नु र कृपालाई प्रेम गर्नु र तिम्रा परमेश्वरसित विनम्र भएर हिँड्नु। बाइबलको मीका 6:8। पवित्र बाइबलले फेरि भन्छ, पहिलो यूहन्ना 3:17, कसैसित संसारको धन सम्पत्ति छ र पनि आफ्ना दाजुभाइलाई खाँचोमा परेको देख्दा उनीहरूप्रति आफ्नो मन कठोर पार्छ भने परमेश्वरको प्रेमले कसरी त्यसमा बास गर्छ? हामी वचन र बोलीले मात्र प्रेम नगरौँ, तर काम र सत्यताले प्रेम गरौँ। परमेश्वरको वचनले दिएको सल्लाह हामीले मान्नुपर्छ। समाजमा, देशमा खुसीहाल ल्याउने एकमात्र उपाय परमेश्वरको वचन पालन गर्नु हो। दुःखमा, कष्टमा बाँचिरहेका मानिसहरूको जीवनप्रति हामी वास्ता राखौँ। अरूहरूको जीवनमा खुसी ल्याउन हामी केही मूल्य चुकाउँ। अरूहरूको मुहारमा हाँसो ल्याउन हामी केही पसिना बगाउँ। यसो गरेर हामी साँच्चै परमेश्वरले सृष्टि गर्नुभएको सर्वोच्च प्राणी बन्नेछौँ। हामी आफ्नै निम्ति मात्र नजिउँ। हाम्रो जीवन यो संसारमा छोटो छ। छोटो जीवनमा अरूलाई साथ लिएर, अरूलाई साथ दिएर, सहायता गरेर, वास्ता गर्दै जिउन सकौँ। जीवन अर्थपूर्ण छ जब हामी अरूको निम्ति आफ्नो जीवनलाई समर्पण गर्छौँ। परमेश्वर हामीबाट यही चाहनुहुन्छ। यसो गरेर यस संसारमा हामी परमेश्वरको प्रतिनिधि बन्न सक्छौँ। कसैसँग भेदभाव नगरौँ, आफ्नै निम्ति मात्र नजिउँ, हामी आफ्नो मनलाई कठोर नपारौँ, ससाना उपकारी कार्यहरूमा आफ्नो जीवनलाई संलग्न गराउँ। परमेश्वरलाई चिनौँ, उहाँका कुराहरू सुनौँ, उहाँको वचनलाई आफ्नो जीवनमा सिरोपर गरौँ। याद गर्नुहोस् मित्र, यो कति सुन्दर जीवन, अर्थपूर्ण जीवन तपाईँको जीवन हो। यस जीवनको निम्ति असल कुरा रोज्ने हक, अधिकार र कर्तव्य पनि तपाईँको आफ्नै हो, होइन त? कुराकानी गर्दा गर्दै समयले मलाई बिदाई दिइसकेको छ, तर पनि यदि आजको कुराकानी सुनेर तपाईँको मनमा कुनै प्रश्न वा जिज्ञासा छन् भने मलाई निसङ्कोच लेख्नुहोस्। म तपाईँलाई जवाब दिनेछु। मलाई तपाईँको पत्रको प्रतीक्षा रहनेछ। परमेश्वरले तपाईँलाई प्रशस्त आशीर्वाद दिउन्।